जीटीएले अब दार्जिलिङ गोर्खा पार्वत्य परिषदका पूर्व अध्यक्ष सुभाष घिसिङको स्मृतिमा सर्वोच्च नागरिक सम्मान दिने घोषणा गर्यो। स्वर्गीय घिसिङको जन्म जयन्तीको अवसर पारेर नै यो सम्मान प्रदान गर्ने जीटीएका मुख्य कार्यपाल अनित थापाले आज 210 भानु जयन्तीको अवसर पारेर घोषणा गरेका हुन्। सुभाष घिसिङज्यूको जुन एउटा देन छ पहाडमाथि, आज हामी जहाँ यहाँ बसेर एउटा आफ्नो किपटै बनाउँ, आफ्नो सरकारै बनाउँ, यहाँनिर त्यो मनाउनु पाइरहेको छ आफ्नो ढङ्गले, आफ्नो सोचले, आफ्नो विचारले। र जति सुविधा भयो यो किपट ल्याउने सुभाष घिसिङ, यसमा हामीले कहिले नकार्न सक्दैन भन्नुहोस्। र एउटा कल्चर इस्टाब्लिस गर्नुपर्छ। अहिले हामी सत्तामा छौँ, तर विगतको पूर्व हाम्रो राजनीतिकताहरूले गरेको राम्रो कर्मलाई त्यसलाई हामीले एउटा प्रसारको रूपमा, एउटा सम्मानको रूपमा पनि हामीले अगाडि बढेर एउटा कल्चर इस्टाब्लिस गर्नुपर्छ। एउटा नेताले अर्को नेतालाई गाली गर्ने कल्चर मात्रै नराखेर एउटा नेताले गरेको कामलाई सम्झनामा राख्ने प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। र स्वर्गीय सुभाष घिसिङको सम्मान अनि स्मृतिमा उहाँको जन्मदिनमा आगामी वर्षदेखि जिटिएद्वारा सर्वोच्च नागरिक सम्मान प्रदान गरिने घोषणा पनि गर्दछु। र तपाईँहरूलाई यस 2010 भानु जयन्ती समारोह सबै आउनुभएकोलाई एक पुस्तक म शुभकामना टक्राउँदै मेरो सानो वक्तव्य यही समाप्त गर्छु। धन्यवाद। दार्जिलिङ पहाडका विभिन्न स्थानमा, जस्तै दार्जिलिङमा पनि आज 13 जुलाई भव्य कार्यक्रमहरू माझ आदिकवि भानुभक्त आचार्यको 210 जन्म जयन्ती पालन गरियो। यसै कार्यक्रमबीच थापाले स्वर्गीय सुभाष घिसिङको जन्म जयन्तीको अवसरमा प्रत्येक वर्ष सर्वोच्च नागरिक सम्मान प्रदान गर्ने घोषणा गरेका हुन्। जिटिए र पश्चिम बङ्गाल राज्यका सूचना एवं सांस्कृतिक विभागद्वारा स्थानीय चौरस्तामा पालन गरिएको आदिकविको जन्म जयन्ती समारोह बीचै 6 जना स्रष्टाहरूलाई विभिन्न पुरस्कारद्वारा पुरस्कृत गरियो, जसमा साहित्य विधाको लागि साहित्यकार मातृका गजमेरलाई भानु भक्त स्मृति पुरस्कार, लोक सङ्गीतको लागि मास्टर मित्रसेन थापा स्मृति पुरस्कार आरसी मिजारलाई, पत्रकारिता क्षेत्रमा पादरी गङ्गा प्रसाद प्रधान स्मृति पुरस्कार सञ्जय प्रधानलाई, नाट्य कला क्षेत्रको लागि डिवी परियार स्मृति पुरस्कार नाट्यकर्मी ललित गोरेलाई, चित्रकारिताको लागि जी डगलस स्मृति पुरस्कार चित्रकार महेन्द्र थामीलाई अनि धनवीर मुखिया स्मृति पुरस्कार स्वर्गीय जितेन्द्र बरदेवालाई मरणोप्रान्त प्रदान गरियो। विविध रङ्गारङ कार्यक्रममा पालन गरिएको यस समारोहमा जिटिएका मुख्य कार्यपाल अनित थापा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यो पुरस्कारले मलाई पत्रकारिताको क्षेत्रमा अझै धेरै काम गर्नुपर्ने र काम गर्ने अझै जिम्मेवारी दिएको छ र अनि मैले अझै पत्रकारिताको क्षेत्रमा धेरै अघि बढेर काम गर्नुपर्छ आफ्नो जिम्मेदारी लिएर। अनि एउटा के हो भनेदेखि एउटा नयाँ अझै नयाँ किसिमले काम गर्ने एउटा नयाँ ऊर्जा पनि सञ्चार भएको छ। मेरो पत्रकारिता क्षेत्रमा अब स्मरणीय छन् भनेको अब मैले 1991 सालदेखि जुन किसिमले म पत्रकारिता गर्दै आएँ नि, जब म हिमालय दर्पणमा थिएँ होइन, त्यति बेला आउँदा हुँदाखेरि मैले त्यहाँनिर एउटा कलम सुरु गरेँ, एउटा स्तम्भ भिडभित्रको अनुहार। अनि त्यो भिडभित्रको अनुहारमा जस्तै हाम्रो यहाँ बहिनी सविता सङ्कल्प, उहाँले त्यसमा धेरै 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 एकदमै गहकिलो एकदम महत्त्वपूर्ण काम गर्नुभयो उहाँले। अनि त्यो भिडभित्रको अनुहार चाहिँ म मेरो पत्रकारिता क्षेत्रमा र सविताको पनि हाम्रो के हो भनेदेखि एउटा यसलाई एउटा सफलै मान्छौँ त्यसलाई, किनभने भिडभित्रको अनुहारले मलाई के सिकायो भनेदेखि हामी पत्रकारहरू हाम्रो एउटा सङ्घर्षको कुरा गर्छौँ, तर मेरो आफ्नो निजी सङ्घर्ष त्यो उनीहरूको मैले जुन भिडभित्रको अनुहारमा जसलाई भेटेँ जति पनि उनीहरूबाट एउटा सङ्घर्ष गर्ने र सङ्घर्षलाई कसरी चिर्ने र उनीहरू कसरी जीवन जिउने उनीहरूबाट हामीले मैले धेरै प्रेरणा पाएँ, धेरै सिकेँ उनीहरूबाट, धेरै प्रेरणा पाएँ। अनि त्यही प्रेरणा त्यही ऊर्जा पनि अरूलाई पनि एउटा समाजको सर्वसाधारणलाई पनि प्राप्त होस्, उनीहरूकै जीवन दर्शन प्राप्त गरेर यो भिडभित्रको अनुहार पनि त्यसरी सुरु गरेको। अनि यो मेरो एउटा बिर्सन नसक्ने यो एउटा स्तम्भ हो।